साथीहरु सबैजनालाई गुड मर्निङ दर्शन वेलकम टु माई मिनी भ्लग इट्स मी कविता। सो आज चाहिँ हामी रोप्न आइसकेको छौँ खेतमा। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै रोप्ने मान्छेहरू हुनुहुन्छ अनि बल्ल छन् ट्र्याक्टर छन्। एकदम रमाइलो छ होइन खेतमा साथीहरू, धेरै रमाइलो छ। म चाहिँ बिहान नै घरदेखि आएर अनि यहाँ तलको बुमसरको घरमा आएर अनि तल्लो काटेर पनि आइसकेँ। अनि आएर तलको दुईवटा खेत पनि हामी रोपिसक्यौँ। अब चाहिँ हाम्रो आन्टीको चाहिँ यो खेत चाहिँ नयाँ हो होइन, भर्खरै किन्नुभएको। यो चाहिँ नयाँ रोपाइ हो। सो यहाँ चाहिँ हामीले त्यो पूजा गर्ने हुनुहुन्छ। सो तल बिल्डिङमा छौँ होइन। मेरो भाइ हेर्नुहोस्, भाइ भन्न पनि लाज लाग्छ, यति अग्लो छ धुपबत्ती बालेर। यहाँ यस्तो छ कि आली पनि पुरै गिला गिला भइसकेको छ। खोला आएर चाहिँ कुलो चाहिँ अलिक ठुलो आएछ है। हेर्नुहोस् रोप्दै हुनुहुन्छ उतातिर आन्टीहरूले। त्यहाँ बल्ल छन्, त्यहाँ बल्ल छन्। यहाँ रोपो काट्दै बिजु आन्टीहरूले। रमाइलो छ आजभोलि खेतमा। हेर्नुहोस् साथीहरू, हरियाली नै हरियाली छ। वाउ, सल्यान इज द बेस्ट भन्ने कि सल्यान इज द बेस्ट, किसान इज द बेस्ट। थाहा छ हेर न। साथीहरू बल्ल तल्ल रोपेर सक्यो हेर्नुहोस्। अझै यो खेत र त्यो खेत छ बाँकी। अब चाहिँ यो रोपेर हामीहरू चाहिँ खाना खान जाने भन्ने कुरा आइरहेको छ होइन साथीहरू। हेर्नुहोस् हाम्रो चाहिँ यहाँ रोपो धेरै भएर रोपो फाल्दै हुनुहुन्छ हेर्नुहोस् होइन। अनि बुवाले जोत्दै वैसिन्छ। मम्मी चाहिँ भर्खर आइसक्यो। सो मेरो गाउँ चाहिँ त्यो हो है साथीहरू। यस्तो भइसक्यो साथीहरू, यही गराउन लागेर हेर्नुहोस् पुरै यस्तो भइसक्यो। म क्या करे बट मजा पनि आयो है। यस्तो गर्नुपर्छ मान्छेले। सो मैले पनि यस्तै गरेर हेर्नुहोस् मेरो हालत यस्तो भएको छ। यस्तो भएको छ हेर्नुहोस्, हिलै हिलो भइगयो। म अघिसम्म भएको थिएन, यो गराएर हिलै हिलो भए। धेरै गाह्रो हुन्छ किसानहरूलाई। हेर्नुहोस् यसरी गर्नुपर्छ। यो चाहिँ सम्याउन लगाएको हो। कतै होचो कतै अग्लो हुन्छ नि त, त्यही यहाँ चाहिँ रोप्दै हुनुहुन्छ आन्टीहरूले मम्मीहरूले। खाइसकेँ म, अब चाहिँ खाना खाने हो। काम गरेर आएको खाना, हाई हाई कति मिठो। बेग्लै हुन्छ कि काम गरेर आएको निद्रा र खाना चाहिँ बेग्लै हो, त्यो एकदम अनमोल होइन। अब म खाना खान्छु मेरो खाना चाहिँ साथीहरू। अब चाहिँ मैले खान्छु। हेर्नुहोस् यहाँ चाहिँ यस्तो दुनोमा पाइन्छ। थाली दाल भात अचार मासु छ। ल खाना पनि खाइसक्यो साथीहरू। अब चाहिँ आजको लागि यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई, थ्याङ्क यू फर वाचिङ।